एकजना लेखक तथा ईश्वर शास्त्रीले यसो भन्छन्, एउटा पुस्ताले कुनै कुरा विश्वास गर्छ, अर्को पुस्ताले चाहिँ त्यसलाई अनुमानको भरमा मानिलिन्छ र तेस्रो पुस्ता आउँछ जसले त्यसलाई बिर्सिएर इन्कार गरिदिन्छ। एउटा पुस्ताले कुनै कुरालाई विश्वास गर्छ, त्यसपछिको दोस्रो पुस्ताले अनुमान गर्छ वा त्यसलाई मानिलिन्छ, तेस्रो पुस्ताले चाहिँ त्यसलाई बिर्सिएर इन्कार गर्छ। One generation believes something, the next assumes it, and the third will forget and deny it. मलाई लाग्छ यो सबैभन्दा प्रभावकारी रूपमा सुसमाचारको सन्दर्भमा लागू हुन्छ। एउटा पुस्ताले परमेश्वरमा विश्वास गर्छ, उहाँको सार्वभौमिकता, उहाँको अचम्मको काममा विश्वास गर्छ। त्यो पुस्तापछिको अर्को पुस्ताले त्यसलाई केवल अनुमान लगाउँछ, तर त्यसपछिको पुस्ताले चाहिँ त्यसलाई इन्कार गरिदिन्छ र बिर्सिन्छ। परमेश्वरमा विश्वास गर्नु, उहाँको अचम्मको कामको सम्झना गर्नुको सन्दर्भमा ठिक यही कुरा लागू हुँदछ। म आफै एक क्रिस्चियन परिवारमा हुर्किएको व्यक्ति हुँ। यदि तपाईँ आफैलाई एक क्रिस्चियन अभिभावक मान्नुहुन्छ भने यो कुरालाई तपाईँले र मैले गम्भीर रूपमा लिन आवश्यक छ। यो केवल अभिभावकहरूको लागि मात्र होइन, तर खास गरिकन यदि हामी अभिभावकहरू हौँ भनेदेखि एउटा कुरा के हामीले मानिलिनुपर्छ भनेदेखि क्रिस्चियन परिवार त्यस्तो ग्यारेज होइन जसले क्रिस्चियन बच्चाहरू उत्पादन गरिदिन्छ। अङ्ग्रेजीमा एउटा चर्चित भनाइ छ, यदि तपाईँ ग्यारेजमा जन्मिनुभयो भन्दैमा तपाईँ कार हुनुहुन्न। तपाईँ ग्यारेजमा जन्मिनुभयो भने तपाईँ कार हुनुहुन्न। प्रियहरू, तपाईँ आफैलाई यदि क्रिस्चियन दाबी गर्नुहुन्छ भने यो कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ कि सुसमाचारको सन्दर्भमा खास गरिकन परमेश्वरको अचम्मको काम, उहाँको सार्वभौमिकताको सम्बन्धमा यही कुरा लागू हुन्छ। हामी इस्रायलको इतिहासको त्यही खण्डमा छौँ जुन खण्डमा ठिक यही कुरा भइरहेको छ। एउटा पुस्ताले परमेश्वरको अचम्मको काममाथि विश्वास गर्छ, परमेश्वरको सम्झना गर्छ, त्यसपछि अर्को पुस्ता आउँछ, सारा पुस्ताले परमेश्वरलाई बिर्सिदिन्छ। न्यायकर्ता 2 अध्यायको पद 6मा छौँ आज हामी। न्यायकर्ता 2 अध्यायको पद 6, राजाको बसाइमा हामी पद 23सम्म हेर्न गइरहेका छौँ। इस्रायलको पुस्ताहरूको अपूर्ण विजय चाहिँ पहिलो परिचय थियो न्यायकर्ताको पुस्तकको। कुलहरूको अपूर्ण विजय त्यो चाहिँ पहिलो परिचय थियो। यहाँ आजको खण्डमा हामी खास गरिकन न्यायकर्ताको पुस्तकको दोस्रो परिचय देख्छौँ। दोस्रो परिचय तपाईँ नियमित रूपमा आइराख्नु भएको छ भने केही हप्ता अगाडि मैले कुरा गरेको थिएँ कि न्यायकर्ताको पुस्तकमा 2वटा परिचय छ र 2वटा निष्कर्ष पनि छ अन्त्यतिर जाँदै गर्दाखेरि। सो आजको खण्ड चाहिँ यो दोस्रो परिचयको खण्ड हो। यो 3 अध्यायको लगभग सुरुवातको भागसम्म पुग्दाखेरि इस्रायलको इतिहासमा कति पनि कथा अगाडि बढिरहेको छैन, जहाँको त्यही घुमिरहेको छ जस्तो देखिन्छ। कसरी? एकचोटि 1 अध्यायमा जानुहोस् त। न्यायकर्ता 1 अध्यायमा पद 1। अब यहोशूको मृत्यु पछि यस्तो भयो। यहोशूको मृत्युको बारेमा कुरा गरेको छ। एक पाना अगाडि पल्टाउनु भयो भने तपाईँ यहोशूको पुस्तकको 24औं अध्यायमा तपाईँ जानुभयो भने त्यसको अन्त्यतिर तपाईँले त्यहाँ देख्नुहुन्छ कि फेरि यहोशूको मृत्यु भयो। यहोशू 24 अध्यायको पद 29। अनि यी कुराहरू पछि यस्तो भयो, परमप्रभुका दास नुनको छोरा यहोशू 110 वर्षका भएर मरे। यहोशूको मृत्यु। यदि तपाईँ आजको पाठमा आउनुभयो भने हेर्नुहोस् न एकचोटि 2 अध्यायको पद 6। अनि जब यहोशूले मानिसहरूलाई पठाइदिए तब इस्राएलीहरू हरेक आफ्नो अधिकारको भागमा देश अधिकार गर्न गए। फेरि त्यहाँ यहोशू छन् होइन। अगाडि 2चोटि उसको मृत्युको बारेमा उल्लेख गरिसकेको छ, तर फेरि यहाँ यहोशूले मानिसहरूलाई कुलहरूलाई बिदा गरिरहेका छन्। अब फेरि 2 अध्यायको अन्त्यमा हेर्नुहोस् त। 2 अध्यायको अन्त्यमा पद 21। यहोशूले आफ्नो मृत्यु हुँदा छोडिराखेका ती जातिहरूमध्ये एउटैलाई पनि अबदेखि उनीहरूको सामुदेखि म धपाउने छैन, परमप्रभु परमेश्वरले भन्नुहुन्छ। फेरि त्यहाँ यहोशूको नाम उल्लेख गरिएको छ।
सो यो मैले तपाईँलाई बताउन खोजेको कारण चाहिँ के हो भने न्यायकर्ताको पुस्तकको 1 र 2 अध्याय भनेको खालि यो ब्याकग्राउन्ड मात्र हो, पृष्ठभूमि निर्माण भइरहेको छ। यहाँ घुमिफिरी एउटै कुरा यहाँनिर उल्लेख गरिएको छ। यहाँ भन्नु खोजेको कुरा यहाँनिर इस्रायलको इतिहास कति पनि अगाडि बढिरहेको छैन, तर यहोशूको अन्तिम दिनहरू, उनको मृत्यु भयो, मृत्यु हुनु पूर्व उनले विदा गरिदिए, त्यही वरिपरि परमप्रभु परमेश्वरले भन्नुहुन्छ फेरि यहोशूको बेलामा नधपाएकाहरूलाई उहाँले फेरि कहिले पनि धपाउनु भएन। सो त्यही एउटै कुराको वरिपरि यहाँनिर यो विवरण घुमिरहेको छ। यो न्यायकर्ताको पुस्तकको दोस्रो परिचय हो। 3 अध्यायबाट कथा इतिहास अगाडि बढ्नेछ। यहोशू र उनको पुस्ताको मृत्यु हुन्छ। यहोशू र उनको पुस्ताको मृत्यु भइसके पछाडि एउटा नयाँ पुस्ता आउँछ, जुन पुस्ताले चाहिँ परमप्रभु परमेश्वरको सम्झना गर्ने छैन। उसले परमप्रभु परमेश्वरलाई चिन्दैन थियो र परमप्रभुले इस्रायलको निम्ति गर्नुभएको कामलाई पनि चिन्दैन थियो। हेर्नुहोस् त पद 10, 2 अध्यायको पद 10। अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खाहरूसँग मिल्न गयो, अनि तिनीहरू पछि अर्को पुस्ता खडा भयो जसले न परमप्रभुलाई चिन्दथ्यो न उहाँले इस्रायलका निम्ति गर्नुभएको कामले जान्दथ्यो। अब पद 11 हेर्नुहोस्, पद 11। अनि इस्रायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र बाल देवताहरूको पूजा गरे। यो पद 11 चाहिँ न्यायकर्ताको पुस्तकको मुख्य प्रसङ्ग पनि हो। बारम्बार यही विषयवस्तु अब यसदेखि उसो दोहोरिरहन्छ। खास गरिकन त्यतिखेर दोहोरिन्छ जब परमप्रभु परमेश्वरले इस्रायलीहरूको छुटकाराको निम्ति आफ्नो न्यायकर्ता खडा गर्नुहुन्छ। प्रत्येक न्यायकर्ता खडा गर्नु अघि यो वाक्यांश दोहोरिएको छ। ती दिनमा इस्रायलीहरूले परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही गरे र तिनीहरूले बाल देवताहरूको पूजा गरे। यो विवरणले बताउन खोजेको कुरा के हो? त्यसो भएदेखि कसरी यसलाई हामीले लिने? म तपाईँलाई एउटा उदाहरण दिन्छु, छोटो गरी। अरू पनि उदाहरण छ बाइबलबाट, तर केवल एउटा उदाहरण दिन्छु म। जस्तो उत्पत्तिको 1 अध्यायमा तपाईँले 6 दिनको सृष्टिको विवरण पाउनुहुन्छ। उत्पत्तिको 1 अध्यायमा 6 दिनको सृष्टिको विवरण पाउनुहुन्छ। तर जब तपाईँ 2 अध्यायमा जानुहुन्छ, 2 अध्याय एउटा लामो विवरण छ, त्यो केवल 6औँ दिनको विवरण हो। यो संरचनाको कुरा गरिरहेको छु, यो लेखाइ कसरी लेखिएको छ भन्ने कुरा। सो त्यही नै हो। यो न्यायकर्ताको पुस्तकको 1 र 2 अध्याय पनि यसरी लिनुहोस् कि उत्पत्ति 2 अध्यायमा जाँदाखेरि 6औँ दिनलाई जसरी व्याख्या गरिएको छ, त्यो दिन के भयो? परमेश्वरले आदमलाई बनाउनु भयो, बगैँचामा राख्नुभयो, आदमले सबै पशु प्राणीहरूको नाउँ राखे, उनको निम्ति सुहाउँदो सहयोगी कोही पनि थिएन, मस्त निन्द्रामा पार्नुभयो, स्त्रीलाई बनाउनु भयो, ल्याउनु भयो, उनले स्त्रीलाई मेरो हाडको हाड, मासुको मासु भने यो सबै विवरण जुन 6औँ दिनको विवरण छ हो, त्यही रूपमा यो इस्रायलको कथावस्तु चाहिँ यो यहोशूको पुस्तकको अन्तिम अध्याय 24 अध्यायदेखि न्यायकर्ताको पुस्तकको पहिलो र दोस्रो अध्यायमा त्यही भइरहेको छ। यसलाई इतिहासको विवरण भन्दा पनि यसलाई ईश्वर शास्त्रीय कथावस्तुको रूपमा हामीले लिनुपर्छ। यो विषयवस्तु हो, यो कन्टेन्ट विषयवस्तु यहाँ उल्लेख गरिएको छ। यो 1 र 2 अध्याय यति महत्त्वपूर्ण छ कि 2 अध्यायमा अब जुन प्याटर्न, जुन ढाँचा आउँछ, त्यो ढाँचा तेस्रो अध्यायदेखि 16औँ अध्यायसम्म लगातार अब दोहोरिन्छ। न्यायकर्ताको पुस्तकको प्राय भाग यदि यो 2 अध्यायमा के भइरहेको छ भन्ने कुरा हामी प्रश्न भयो भने, अब यो 2 अध्यायमा जे छ यो एउटा चाहिँ यो परिचय हो, यो पृष्ठभूमि हो। यसकै आधारमा अब अरू सबै न्यायकर्ताहरूले कसरी काम गर्छन् भन्ने कुराको ढाँचा निर्माण हुँदछ। आजको खण्ड चाहिँ पदहरू 6 देखि 23 सम्म छ र म यो खण्डलाई जम्मा 3वटा भागमा बाँडेर क्रमशः स्पष्ट पार्नेछु। सबैभन्दा पहिलो भागमा चाहिँ यहोशू पुस्ताको मृत्यु हामी देख्छौँ। यहोशू पुस्ताको मृत्यु, द डेथ अफ जोसुवा जेनेरेसन भर्सेस 6 to 10। पदहरू 6 देखि 10मा हामी यहोशू पुस्ताको मृत्यु देख्छौँ। दोस्रो कुरा चाहिँ हामी यहाँ विश्वासहीन पुस्ताको आगमन देख्छौँ, द फेथलेस न्यू जेनेरेसन, द फेथलेस न्यू जेनेरेसन। पदहरू 11 देखि 15 भर्सेस 11 to 15 र यो अन्तिमतिर बाँकी भागमा चाहिँ हामी परमप्रभुको छुटकाराको ढाँचा देख्छौँ, द प्याटर्न अफ लर्ड्स रिडेम्सन, द प्याटर्न अफ लर्ड्स रिडेम्सन। पदहरू 16 देखि पद 23 सम्म हामी देख्छौँ, भर्सेस 16 through 23, द प्याटर्न अफ द लर्ड्स रिडेम्सन। यो 3वटा कुराहरू आजको पाठमा हामी हेर्दैछौँ। हामी पहिलो पाठबाट सुरु गरौँ है त, यहोशू पुस्ताको मृत्युबाट। यहोशू पुस्ताको मृत्यु एकपटक तपाईँको बाइबलमा पदहरू 6 देखि 10 हेर्नुहोस् न। पदहरू 6 देखि 10। अनि जब यहोशूले मानिसहरूलाई पठाइदिए
तब इस्राएलीहरू हरेक आफ्नो अधिकारको भागमा देश अधिकार गर्न गए। अनि यहोशूको जीवनभरि र ती बुढा प्रधानहरूको जीवनभरि चाहिँ जो यहोशूभन्दा बेसी बाँचे र जसले परमप्रभुले इस्राएलका निम्ति गर्नुभएका उहाँका सबै महान कामहरू देखेका थिए, मानिसहरूले परमप्रभुको सेवा गरे। अनि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्षका भएर मरे। अनि तिनीहरूले उनलाई तिम्नत हेरेसमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे, जो गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा छ। अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खासँग मिल्न गयो। अनि तिनीहरू पछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्दथ्यो न त उहाँले इस्राएलका निम्ति गर्नुभएका कामहरू नै जान्दथ्यो। पदहरू 6 देखि 10 छ। यो वास्तवमा भन्यो भने यहोशू 24 अध्यायको पदहरू 28 देखि 31 को फेरि दोहोऱ्याइएको विवरण मात्र हो। तपाईँले यहोशूको अन्तिम अध्याय 24 मा गएर 28 देखि 31 हेर्नुभयो भने ठिक यही विवरण जुन 2 अध्यायको पद 6 देखि 10 मा लेखिएको छ, यही कुरा दोहोऱ्याइएको छ। तर एउटा कुरा त्यहाँ फरक छ, एउटा कुरा भिन्न छ र त्यो एकदमै हामीले याद गर्नु आवश्यक पनि छ। सबै कुरा मिल्दोजुल्दो छ। के छ? मिल्दोजुल्दो। यहोशू कति वर्षका भए, मानिसहरूले के गरे, मानिसहरूलाई तिनले के भनेर बिदा दिए, मानिसहरू त्यस पछाडि गएर के गरे, यो सबै कुरा हुबहु दोहोऱ्याइएको छ। एउटा कुरा न्यायकर्ताको पुस्तकमा यहाँ 2 अध्यायमा भिन्न छ। यो 2 अध्यायमा भएको भिन्न विवरण चाहिँ यो हो कि जुन यहोशू 24 अध्यायमा छैन, त्यो चाहिँ यो हो कि ती पुस्तापछि अर्को एउटा नयाँ पुस्ता आयो, जसले न परमप्रभुलाई चिन्दथ्यो न त उहाँले इस्राएलका निम्ति गर्नुभएका कामहरू नै जान्दथ्यो। एउटा नयाँ पुस्ता आएको छ। त्यो पुस्ताले परमप्रभु परमेश्वरलाई पनि चिन्दैन थियो र परमप्रभु परमेश्वरले गर्नुभएको कामलाई पनि जान्दैन थियो। यस अर्थमा यो अर्को पुस्ता पहिलेको पुस्ताभन्दा भिन्न थियो। 2 अध्यायको पद 7 मा एकचोटि फेरि हेर्नुहोस्। पद 7 मा 7 को अलिक तलतिरको खण्ड, जसले परमप्रभुले इस्राएलका निम्ति गर्नुभएका सबै महान कामहरू देखेका थिए, मानिसहरूले परमप्रभुको सेवा गरे। सो पहिलो पुस्ता चाहिँ यस्तो देखिन्छ कि तिनीहरूले परमप्रभु परमेश्वरले गर्नुभएका कामहरू देखेका थिए, त्यसै कारणले गर्दाखेरि तिनीहरूले परमप्रभु परमेश्वरको सेवा गरे। 10 पदमा जाँदाखेरि चाहिँ यो अर्को भिन्न पुस्ता देख्दछौँ। यो पुस्ताले न त परमप्रभु परमेश्वरलाई चिन्दथ्यो, जुन पुस्ता अब फेरि आयो, न त तिनीहरूले इस्राएलका निम्ति गर्नुभएका परमेश्वरको कामलाई नै जान्दथ्यो। पुरानो पुस्ता भन्नाले यहोशूको पुस्ता। यहोशूको पुस्तालाई परमेश्वरले गर्नुभएको महान कामको बारेमा थाहा थियो। यहोशूको पुस्तालाई परमप्रभु परमेश्वरले मिश्र देशबाट त्यो 400 वर्षभन्दा बढीको दासत्वबाट छुटकारा दिएर लिएर आउनुभएको थाहा थियो। यहोशू र मोसाले यी मानिसहरूलाई यो सबै कथाहरू बताएको हुनुपर्छ। यो पुस्तालाई कसरी परमप्रभु परमेश्वरले लाल समुद्रमा मिश्र देशका सेना र रथहरूले पछाडिबाट लखेट्दै गर्दाखेरि परमप्रभु परमेश्वरले कसरी त्यो लाल समुद्रलाई 2 भाग गरेर सुक्खा जमिनबाट तार्नुभयो भन्ने कुरा यो पुस्तालाई थाहा थियो। यो पुस्तालाई यो पनि थाहा थियो कि 40 वर्षसम्म परमेश्वरले कसरी बटाई र मन्नाद्वारा उनीहरूलाई जोगाउनु भयो, बचाउनु भयो। यिनीहरूका पिता पुर्खा परमप्रभु परमेश्वरको विरुद्धमा विद्रोही हुनुका बावजुद पनि परमप्रभु परमेश्वरले कसरी विश्वासयोग्य हुनुभयो र सारा अर्को एउटा नयाँ पुस्ता खडा गरेर आफूले गर्नुभएको प्रतिज्ञाको देशमा लिएर आउनुभयो। यो कुरा यहोशूले यी मानिसहरूलाई प्रचार गरेका छन्, बताएका छन्। यी मानिसहरूलाई यो सबै कुराहरू थाहा थियो। यी मानिसहरूलाई पक्का थाहा हुनुपर्छ कि परमप्रभु परमेश्वरले मिश्र देशमा मिश्रका प्रत्येक देवताहरूलाई 10 वटा विपत्तिहरूमा धुलो पिठो पारेर पछारेर त्यहाँबाट छुटकारा दिएर लिएर आउनुभएको यो पुस्तालाई थाहा थियो। त्यसै कारण यो पुस्ता यस्तो देखिन्छ कि परमप्रभु परमेश्वरले गर्नुभएको महान कामको बारेमा थाहा पाएर उहाँको सेवा गर्ने पुस्ता चाहिँ यो पुस्ता थियो। यो सबै कुरा थाहा हुनुपर्छ। 10 आज्ञा परमप्रभु परमेश्वरले दिनुभएको छ। करार बारम्बार सम्झना दिलाउनु भएको छ। अब्राहम, इसाक र मोसासँग गर्नुभएको प्रतिज्ञा। परमप्रभु परमेश्वरले यो भन्नुभएको छ कि हेर, म विश्वासयोग्य छु र म सबै कुरा तिमीहरूको निम्ति पुरा गर्नेछु। यो पुस्तालाई थाहा छ। तर हामीलाई यस्तो लाग्छ कि यदि हामीले आफ्नै आँखाले देख्यौँ भनेदेखि चाहिँ सायद विश्वास गर्न सकिन्छ होला। हो, देखेको आधारमा यदि विश्वास गर्ने भएदेखि यी इस्राएलका नयाँ पुस्ताभन्दा
अघिल्ला पुस्ता अझ बढी विश्वासीहरू हुनुपर्ने थियो, तर तिनीहरू त उजाड स्थानमा मरेर गइसकेका छन्। हामीलाई यस्तो लाग्छ कि मेरो आँखाले देखेँ भने चाहिँ म विश्वास गर्थेँ, मेरो आँखाले देखेँ भने म पछ्याउँथेँ। तर के समस्या हाम्रो आँखाले नदेख्नु हो? मूल समस्या भनेको आँखाले नदेख्नु मात्र होइन। हामीलाई थाहा छ मोसाको पुस्ताले त अझ खास गरिकन सबै कुरा आफ्नो आँखाको अगाडि देखेका थिए र निस्तारको थुमाको बलिदानद्वारा छुटकारा पाएर आएका होइनन्। आफ्ना आँखाको अगाडि लाल समुद्रमा मिश्रका सेना र रथहरूलाई नष्ट गरिएको तिनीहरूले देखेका थिएनन्। तर कसरी गन्ती 13-14 अध्यायमा तिनीहरूले विद्रोह गरे र तिनीहरू सबै नष्ट भएर गए उजाड स्थानमा नै। प्रियहरू, समस्या हाम्रो आँखाले देख्नु वा नदेख्नु होइन। हामीलाई यो पनि थाहा छ कि जब यसो आजभन्दा 2000 वर्ष अगाडि संसारमा हुनुहुन्थ्यो, उहाँले सेवा गर्नुभयो, उहाँले 5वटा रोटी र 2वटा माछाले 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भयो। उहाँले आदिलाई आफ्नो बोलीको भरमा शान्त गर्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो। के तपाईँलाई लाग्छ कि ती पुस्ता जसले यो सबै कुरा आफ्नो आँखाले देखिरहेका थिए तिनीहरूले विश्वास गरे? समस्या आँखाले देखेको भरमा विश्वास आउँछ भन्ने होइन। आजको पुस्ता, युनिभर्सिटीका विद्यार्थीहरू, तपाईँ र म जवान पुस्ता, मेरा प्रिय भाइ बहिनीहरू, हामीमा यो भ्रम हालिदिएको छ आज संसारले कि मैले यदि देखेँ भने म विश्वास गर्छु, मैले छोएँ भने म विश्वास गर्छु, मैले चाखेँ भने म विश्वास गर्छु। तर यो केवल भ्रम हो, यो भ्रम हो। कुरा देख्नु वा नदेख्नु, तपाईँको र मेरो आँखाले छुनु वा नछुनु, हाम्रो आफ्नो मुखले त्यो स्वाद पाउनु वा नपाउनु होइन। यसुले गर्नुभएका सबै कामहरू मानिसहरूले देखेका थिए। उहाँलाई क्रुसमा तिनै मानिसहरूले टाँगेका होइनन् र जसले यसुलाई उहाँको 3 वर्ष 3.5 वर्षको सेवाकाईमा उहाँले गर्नुभएका सबै कामहरू जसले देखेका थिए तिनै मान्छेहरू थिएनन् र हाम्रो लागि बरब्बालाई छोडिदिनुहोस् तर यसुलाई चाहिँ टाँगिदिनुहोस्, तिनै मानिसहरू थिएनन् र देखेको भरमा विश्वास गर्ने भए। मेरा प्रिय जवान भाइ बहिनीहरू, तपाईँलाई सामाजिक सञ्जालले, तपाईँलाई युनिभर्सिटीका कोर्स र करिकुलमहरूले के पढाउँछ भन्ने कुराले परमेश्वरको बारेमा तपाईँ के विश्वास गर्नुहुन्छ भन्ने कुरा त्यो अर्थ राख्दैन। तपाईँलाई तपाईँका साथीहरू, तपाईँका सङ्गीहरू, तपाईँका पाठ्यक्रमहरूले, तपाईँका साथीहरूले तपाईँलाई देखेको कुरामा कसले देखेको छ? खास गरिकन जब हामी कुरा गर्दछौँ जीवनको बारेमा, जब हामी कुरा गर्दछौँ विश्वासको बारेमा, जब हामी कुरा गर्दछौँ परमेश्वरको बारेमा, जब हामी कुरा गर्दछौँ स्वर्गको बारेमा, नरकको बारेमा, जीवनको बारेमा, मृत्युको बारेमा, परमेश्वरको न्याय र सजायको बारेमा जब यी सबै कुराहरू आउँदछ तब तपाईँलाई मानिसले भन्न सक्छन् मृत्युपछिको जीवन कसले देखेको छ? के कोही स्वर्ग गएर आएको छ? नरक गएर कोही आएको छ? तपाईँलाई यो प्रश्न कसैले सोध्ला? यदि यो सोध्यो भने याद गर्नुहोस् इस्राएलीहरूको इतिहास। देखेको भरमा, चाखेको भरमा, 40 वर्ष बट्टाइ र मन्ना खाएर बाँचेको भरमा त्यो विश्वास आउनु पर्ने नि, खोइ त। मानिसको मूल समस्या हामीले परमेश्वरलाई देख्नु कि नदेख्नु, परमेश्वरको कामलाई देख्नु कि नदेख्नुमा छैन। मूल समस्या त्यो हुँदै होइन। बाइबलले भन्दछ कि हामी देखिने रूप हेरेर होइन तर हामी विश्वासद्वारा जिउँछौँ। 2 कोरिन्थी 5 अध्यायको 7, हामी रूप हेरेर होइन तर विश्वासद्वारा जिउँछौँ। यहोशू पछिको पुस्तामा परमेश्वरले गर्नुभएको अचम्मको काम बिर्सिने रोग लागेको छ। यहोशू पछिको जुन पुस्ता आयो, नयाँ पुस्ता, त्यो पुस्तामा एउटा यस्तो रोग छ जुन रोगले बिर्साइदिएको छ सबै कुरालाई। यो बिर्सिने रोग एम्नेसिया भन्छ क्या होइन, एम्नेसिया, यो बिर्सिने रोग। यो जुन स्मरण क्षमता हुन्छ त्यसलाई गुमाउनु। यो पुस्ताको समस्या यही हो। र मेरो चुनौती हामी प्रत्येक क्रिस्चियनहरूको निम्ति, चाहे हामी जवान हौँ, चाहे हामी परिपक्व हौँ, चाहे हामी छोराछोरी हौँ, चाहे हामी अभिभावकहरू हौँ, परमप्रभु परमेश्वर र उहाँले गर्नुभएको अचम्मको कामलाई बिर्सिने रोग आज पनि तपाईँको र मेरो निम्ति त्यत्तिकै टटकारो छ। यसैलाई प्रकाशको पुस्तकमा एफिससको चर्चको सन्दर्भमा यसो भनिएको छ, तिम्रो पहिलो प्रेम सेलाएर गएको छ। ओ प्रिय क्रिस्चियन मित्र, चाहे तपाईँ जवान हुनुहोस् वा अभिभावक हुनुहोस्, चाहे तपाईँ वृद्ध हुनुहोस्, याद गर्नुहोस् परमप्रभु परमेश्वर माथिको तपाईँको पहिलो विश्वास र भरोसा
यसलाई कुनै पनि कुराले शिथिल वा अल्छे नबनाओस्। परमप्रभु परमेश्वरमाथिको तपाईँको भरोसा, यसलाई बिर्साउने रोग, त्यो एम्नेसिया तपाईँमाथि पनि आइ नलागोस्। तपाईँले आफ्नो प्राणलाई हरेक दिन यो कुराको सम्झना गराउन आवश्यक छ। योसुको पुस्तापछिका मानिसहरूलाई यही समस्या थियो। उनीहरू परमप्रभु परमेश्वरलाई बिर्सिएर अब मूर्ति पूजातर्फ लागेका छन्। उनीहरूले परमप्रभु परमेश्वरको सत्यतालाई र उहाँको शक्तिलाई यिनीहरूले बेवास्ता गरेका छन्। न्यायकर्ताको पुस्तकमा यो कुरा बारम्बार आउँछ। तर मलाई लाग्छ गिद्योनले जे प्रश्न गर्छन् नि, त्यो गिद्योनको प्रश्नले यहोशू पछिको बाँकी पुस्ताको वास्तविक अवस्थालाई स्पष्ट पार्दछ। एकचोटि 6 अध्यायमा जानुहोस् त, न्यायकर्ता 6 अध्यायमा। सो यो पुस्ता कस्तो पुस्ता निस्कियो? बारम्बार यो कुरा दोहोरिन्छ, तर गिद्योनले जे प्रश्न गर्छन् त्यो प्रश्नले चाहिँ यो पुस्ताको बारेमा स्पष्ट चित्र बताउँदछ। 6 अध्यायको पद 13, जब परमप्रभुका एकजना दूत गिद्योनलाई एक न्यायकर्ताको रूपमा बोलाउनलाई उनी आउँदछन्, तब गिद्योनले ती दूतलाई के भनेर जवाब दिन्छन्? पद 13, अनि गिद्योनले उनलाई भने, हे मेरा प्रभु, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन हामीमाथि यो सबै कुरा आइपरेको त? अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए? जसको विषयमा हाम्रा पिता पुर्खाहरूले हामीलाई यसो भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन र? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। सो उनीहरूलाई वास्तविकतामा आफ्नो रोगसँग मतलब छैन। आफ्नो रोग, परमप्रभु परमेश्वर को हुनुहुन्छ जसले जुन करार बाँध्नु भएको छ, उहाँले जे गर्नुभएको छ त्यो कुराको सम्झना गर्नुको साटो उल्टै उनीहरू प्रश्न के गरिरहेका छन्? परमप्रभु परमेश्वरले हामीलाई किन बिर्सनु भएको छ? प्रियहरू, जब हामीलाई पापले अन्धो बनाउँछ तब हामी उल्टै परमप्रभु परमेश्वरलाई यसरी नै प्रति प्रश्न गर्न पुग्छौँ। यो वास्तवमा पापले हाम्रो आँखामा लगाएको पट्टीको परिणाम हो। जब पापले हामीलाई अन्धो बनाउँछ तब हामी परमप्रभुको विश्वासयोग्यता, उहाँको प्रतिज्ञा, उहाँको प्रेम, उहाँको दया, यी सबै कुरालाई भुल्छौँ र अनि हामी आफू आत्मा केन्द्रित भएर सोध्न थाल्छौँ, परमप्रभु परमेश्वरले किन मलाई बिर्सिनु भएको छ? परिणामस्वरूप हामी सोच्दछौँ परमप्रभुले हामीलाई त्याग्नु भएको छ। सो यो पुस्ता, विश्वासहीन पुस्ताको आगमन यहाँ भएको छ। प्रिय अभिभावकहरू, तपाईँका छोराछोरीहरूलाई तपाईँ हुर्काउँदै हुनुहुन्छ भने, तपाईँका छोराछोरीहरूलाई तपाईँले हुर्काउँदै हुनुहुन्छ, तपाईँ क्रिस्चियन अभिभावक हुनुहुन्छ भने, यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने मेरो भन्नु केही छैन। यदि तपाईँ क्रिस्चियन दाबी गर्ने अभिभावक हुनुहुन्छ भने क्रिस्चियन अभिभावकहरूले के गर्नुपर्ने थियो? जब व्यवस्थाको पुस्तकमा मोसाले अघिल्ला पुस्तालाई सिकाइरहेका थिए, प्रचार गरिरहेका थिए, मोसाले के भनिरहेका थिए? तिमीहरूले आफ्ना छोराछोरीहरूको अघि परमप्रभु परमेश्वरको विश्वासयोग्यता, उहाँले तिमीहरूको जीवनमा गर्नुभएको काम र तिमीहरूको पिता पुर्खासँग गर्नुभएको प्रतिज्ञाको बारेमा तिमीहरूका छोराछोरीसँग चर्चा गर। तिमीहरू सुत्दा, तिमीहरू उठ्दा, तिमीहरू पल्टिँदा, बाटोमा हिँड्दा, हरेक समय। सो हामी यो क्रिस्चियनहरूको निम्ति कर्तव्य हो यो परमप्रभु परमेश्वरको विश्वासयोग्यता, उहाँको प्रेम, उहाँको करार, उहाँले गर्नुभएका कामहरूको बारेमा चर्चा गर्नु, यो परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको काम हो। अभिभावकहरू आफ्ना छोराछोरीहरूलाई परमप्रभु परमेश्वरको विश्वासयोग्यता, उहाँको करुणा, उहाँको प्रेम, उहाँको उद्धारको योजनाको बारेमा बताउनलाई प्रत्येक मौकालाई खेर नफाल्नुहोस्। तपाईँका छोराछोरीहरूलाई उद्धारकर्ता परमेश्वरको बारेमा बताउने जिम्मा तपाईँको हो। यदि तपाईँ अभिभावकले आफ्ना छोराछोरीहरूलाई परमप्रभु परमेश्वरको विश्वास योग्यताको बारेमा तपाईँले बताउनु भएन भने संसारले बताइदिँदैन, सोसल मिडियाले बताइदिँदैन, युनिभर्सिटी र कलेजले पनि बताइदिँदैन। एक अभिभावकको रूपमा, एक क्रिस्चियन अभिभावकको रूपमा तपाईँका छोराछोरीहरूलाई तपाईँ अभिभावकले दिने यदि कुनै एउटा कुराले यो संसारमा अर्थ राख्छ भने उद्धारकर्तातर्फ औल्याउनुहोस्। परमप्रभु परमेश्वरले कसरी आफ्नो पुत्र ख्रीष्ट येशूमा उद्धारको योजना पुरा गर्नुभएको छ, यो कुरा आफ्ना छोराछोरीहरूलाई हरेक दिन सम्झाउनुहोस्।
यहाँ हामी देख्दछौँ कि विश्वासहीन पुस्ताको आगमन भएको छ। दोस्रो कुरा हामी विश्वासहीन पुस्ता देख्दछौँ। पदहरू 11 देखि 15, द फेथलेस न्यू जेनेरेसन वर्सेस 11 through 15। पद 11 मा हेर्नुहोस् न, पद 11। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र बाल देवताहरूको पूजा गरे। यो पदले न्यायकर्ताको पुस्तकको मुख्य प्रसङ्गको काम गर्छ। अघि पनि मैले भने जब अब न्यायकर्ताहरू आउनेछन्, ती प्रत्येक न्यायकर्ता आउनु अघि यो वाक्यांश बारम्बार दोहोरिएको छ। 3 अध्यायको पद 1 मा, 3 अध्यायको पद 7 मा, 3 अध्यायको पद 12 मा, 4 अध्यायको पद 1 मा, 6 अध्यायको पद 1 मा, 10 अध्यायको पद 6 मा, 13 अध्यायको पद 1 मा। यी प्रत्येक न्यायकर्ताहरू आउँदै गर्दाखेरि यही वाक्यांश बारम्बार दोहोरिएको छ। मोसाको पालामा भएका इस्राएलीहरूले उजाड स्थानमा विद्रोह गरेका थिए र उनीहरूलाई पनि यही दोष लगाइएको थियो। सो मोसाको पालामा उजाड स्थानमा विद्रोह गर्ने इस्राएलीहरूलाई के दोष लगाइएको थियो? म गन्ती 32 अध्यायबाट पढ्न चाहन्छु। गन्ती 32 अध्यायको पद 13। अनि इस्राएलको विरोधमा परमप्रभुको क्रोध दन्कियो र परमप्रभुको दृष्टिमा खराब काम गर्नेहरूको त्यो सारा पुस्ता नष्ट नहुन्जेल उहाँले तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा घुम्न लगाउनु भयो। सो त्यहाँनिर एउटा वाक्यांश हामी पाउँछौँ, परमप्रभुको दृष्टिमा खराब काम गर्नेहरू, परमप्रभुको दृष्टिमा खराब काम गर्नेहरू। सो मोसाको पालामा मूर्ति पूजाको विद्रोह गर्ने मानिसहरूलाई यही कुराको दोष लगाइएको थियो। तर मोसालाई यो कुरा राम्रै थाहा थियो कि जब मोसाको मृत्यु हुन्छ तब यी पुस्ताहरू पनि फेरि तुरुन्तै तिनीहरूका पिता पुर्खाहरू जस्तै हुनेछन्। त्यसै कारणले त मोसाले आफ्नो मृत्यु अघि इस्राएलीहरूलाई यसो भनेका थिए, किनकि म जान्दछु मेरो मृत्युपछि, मोसाले भनेको है, मेरो मृत्युपछि तिमीहरूले आफूलाई बिल्कुलै भ्रष्ट पार्नेछौ र मैले तिमीहरूलाई आज्ञा गरेको बाटोबाट भड्किनेछौ। अनि पछिल्ला दिनहरूमा तिमीहरूमाथिको खराबी आइपर्नेछ, किनकि आफ्नो हातको कामद्वारा उहाँको रिस उठाउनका निम्ति तिमीहरूले परमप्रभुको दृष्टिमा खराबी गरेका छौ। सो यो वाक्यांशलाई याद गरिराख्नुहोस् है त। उहाँको रिस उठाउनको निम्ति तिमीहरूले परमप्रभुको दृष्टिमा खराबी गरेका छौ। सो 2 अध्यायमा तपाईँले बारम्बार यही कुरा पाउनुहुन्छ, न्यायकर्ता 2 अध्यायमा, कि परमप्रभुको रिस इस्राएलीहरूको विरुद्धमा दन्कियो वा उठ्यो। यो वाक्यांश बारम्बार दोहोरिएको छ। 12 र 13 पदमा हेर्नुहोस् त एकचोटि, 12 र 13 पद। अनि तिनीहरूले तिनीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनु हुने परमप्रभु तिनीहरूका परमेश्वरलाई त्यागे र अरू देवताहरूको पछि, अर्थात् तिनीहरूको वरिपरिका मानिसहरूका देवताहरूको पछि लागे, तिनीहरूलाई दण्डवत गरे र परमप्रभुलाई रिस उठाए। याद गर्नुभयो त्यो शब्द, परमप्रभुलाई रिस उठाए। पद 13, अनि तिनीहरूले परमप्रभुलाई त्यागे अनि बाल देवता र अस्तारोत देवीको पूजा गरे। 12 र 13 पदमा तपाईँले हेर्नुभयो भने यो पदमा यहाँनिर इस्राएलको एउटा गम्भीर पापको बारेमा बताएको छ। यहाँनिर त्यो पाप देखिँदा चाहिँ मूर्ति पूजाको रूपमा देखिएको छ होइन, तर यहाँनिर मूर्ति पूजालाई पाप भनिएको छैन। त्यो पाप कसरी देखिएको छ, यो एक गम्भीर पाप कसरी देखिएको छ? पहिलो कुरा हामी यहाँ के देख्दछौँ भन्दाखेरि चाहिँ तिनीहरूले परमप्रभु परमेश्वरलाई त्यागे। सो त्यो मुख्य पाप चाहिँ परमप्रभु परमेश्वरलाई त्याग्नु चाहिँ यिनीहरूको मुख्य पाप हो। यिनीहरूले परमप्रभु परमेश्वरलाई त्यागेका छन्। यो के को परिणाम हो भन्दै गर्दाखेरि यो परिणाम चाहिँ मूर्ति पूजाको परिणाम हो। सो मुख्य पाप के हो उनीहरूले गरेको? परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागे। दोस्रो कुरा यहाँ के गरिएको छ भने तिनीहरूले परमेश्वरलाई त्यागे भन्दै गर्दा कुन परमेश्वरलाई त्यागे? फेरि कुन परमेश्वरलाई तिनीहरूले त्यागे? 12 पदमा मिश्र देशदेखि निकालेर ल्याउनु हुने परमप्रभु तिनीहरूका पिता पुर्खाका परमेश्वरलाई तिनीहरूले त्यागे। त्यो परमेश्वर जसले मिश्र देशबाट ल्याउनु भयो, त्यो परमेश्वर जो यी पुस्ताका पिता पुर्खाका परमेश्वर भन्ने भनिएको छ, यहाँ उनीहरूको परमेश्वर भन्ने भनिएको छैन। इन्ट्रेस्टिङ छ, चाखलाग्दो, किनभने यो 2 अध्यायको अन्त्यतिर आउँदै गर्दाखेरि यो अर्को एउटा महत्त्वपूर्ण कुरा पाउँछौँ कि परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई इस्राएल भन्ने सम्बोधन गर्नुहुन्न, मेरा मानिस भने पनि सम्बोधन गर्नुहुन्न, तर यी मानिसहरू भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। पद 20 मा हेर्नुहोस् त, पद 20 मा, तब परमप्रभुको रिस इस्राएलको विरुद्धमा दन्कियो र उहाँले भन्नुभयो, यी मानिसहरूले
मैले यिनीहरूका पितापुर्खालाई आज्ञा गरेका मेरा वाचा तोडेका हुनाले। यी मानिसहरूले, यहाँनिर इस्राएलीहरूले भनेर भनिएको छैन, मेरा मानिसहरूले पनि भनेर भनिएको छैन, इस्राएलका घरनाले पनि भनिएको छैन, तर के भनिएको छ? यी मानिसहरू भनेको छ। सो परमप्रभु परमेश्वरले यी मानिसहरूलाई आफ्नो जुन करारको सम्बन्ध छ नि त्यो टुटेको, त्यो भङ्ग भएको प्रष्ट पारिदिनु भएको छ। यहाँ करार भएको भएदेखि के हुन्थ्यो? त्यसमा मेरा मानिसहरू भन्ने हुन्थ्यो। सो दोस्रो कुरा हामी यहाँनिर देख्दछौँ कि यिनीहरूले करारको परमेश्वरलाई त्यागेका छन्। जुन परमेश्वरले यिनीहरूलाई मिश्र देशबाट छुटकारा दिएर लिएर आउनुभयो त्यो परमेश्वरलाई त्यागेका छन् र अन्य देवी देवताहरूतर्फ यिनीहरू लागेका छन्। सो यो पाप के को विरुद्धमा हो? यो पाप करारको परमेश्वरको विरुद्धमा हो, करार भङ्गताको पाप हो। अनि यही कुरालाई नै बाइबलले आत्मिक व्यभिचार भन्दछ। सो पवित्र परमेश्वरसँगको सम्बन्ध, पवित्र परमेश्वरसँगको करारको सम्बन्धलाई त्यागेर अन्य थोकहरूसँग सम्बन्ध गाँच्नु आत्मिक व्यभिचार, यसलाई बाइबलले पाप भन्दछ। करार भङ्गताको पाप 10 आज्ञाको पहिलो आज्ञाको विरुद्धमा हुँदछ। सो यो पाप पहिलो आज्ञाको विरुद्धमा हो। सो पहिलो आज्ञामा के भनिएको थियो? मेरो सामु अरू कुनै ईश्वरहरू हुनु हुँदैन, मेरो सामु तिमीहरूको अरू कुनै ईश्वरहरू हुनु हुँदैन। त्यसअघि परमप्रभु परमेश्वरले के सम्झना गराउनु भयो? परमप्रभु तिम्रा परमेश्वर हो, म नै हुँ, मैले नै तिमीहरूलाई मिश्र देशबाट छुटकारा दिएर लिएर आएको हुँ, मैले तिमीहरूलाई दासत्वको घरानाबाट निकालेर लिएर आएको हुँ। प्रस्थान 20 अध्यायको पदहरू 2 र 3। सो परमप्रभु परमेश्वरले पहिले करार सम्झना दिलाउनुहुन्छ। म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, मैले तिमीहरूलाई, तिमीहरूका पितापुर्खाहरूलाई मिश्र देशको दासत्वबाट फर्काएर लिएर आएँ, अनि तिमीहरूको मेरो साटोमा तिमीहरूको निम्ति अरू कुनै ईश्वरहरू तिमीहरूले नराख्नु, मेरो सामु अरू कुनै ईश्वरहरू हुनु हुँदैन। होसे 1, 2, 3 अध्यायले बताउँदछ यो। होसे एकजना अगमवक्तालाई परमप्रभु परमेश्वरले एउटा व्यभिचारिणी स्त्री गोमेरसँग विवाह गर्न भन्नुभयो। त्यो व्यभिचारिणी स्त्री चाहिँ इस्राएल हो, जसले आफ्नो जवान अवस्थाको पतिलाई त्यागेर अर्को पुरुषतर्फ ऊ लागेको छ। यसलाई व्यभिचार भनेर भनिन्छ। आफ्नो पतिलाई त्यागेर अर्को पुरुषसँग जानु त्यो व्यभिचार हो। त्यही कुरा इस्राएलको सम्बन्धमा पनि लागु हुँदछ। इस्राएलले पनि परमप्रभु परमेश्वरलाई त्यागेर परमप्रभु परमेश्वरको साटोमा आफ्नो निम्ति अरू पराई देवी देवताहरू उनीहरूले निर्माण गरेका छन्। इस्राएलीहरूले अर्को उदाहरण पनि दिन्छु म। इस्राएलीहरूले यो पाप अर्को एकपटक पनि गरेका थिए। उनीहरूले त्यो बेलामा गरेको पाप चाहिँ जब मूसा सिनै पर्वतमा परमप्रभु परमेश्वरसँग कुरा गरेर गएका थिए, त्यो बेलामा इस्राएलीहरूले सुनको बाछाको मूर्ति बनाएर उनीहरूले पूजा गरिरहेका थिए। परमप्रभु परमेश्वरको साटोमा उनीहरूले अर्को थोकलाई आफ्नो स्थान दिइरहेका थिए। बारम्बार मूसा र यहोशूले यसको विरुद्धमा चेतावनी दिएका छन्। मूसा र यहोशूले बारम्बार तिनीहरूलाई यो कुरा बताएका छन्, तिमीहरूले अरू कुनै देवी देवताहरूको सामुन्ने आफैले आफूलाई नझुकाउनु, दण्डवत नगर्नु, नसुम्पनु। यी देवी देवताहरू कनानीहरूका देवी देवताहरू थिए। इस्राएलीहरूले कनानीहरूलाई पूर्णतया धपाउन असफल हुनुको परिणाम ती कनानीहरूले इस्राएलीहरूलाई आफ्ना देवी देवताहरूतर्फ झुकाएका छन्। इस्राएलले आफैलाई मूर्ति पूजामा सुम्पियो। इस्राएलले आफैलाई बाल र असेरा देवीको मूर्तिहरूको सामुन्ने आफूलाई झुकाएको छ। बाल देवता र असेरा देवीहरू चाहिँ कनानीहरूको देवी देवताहरू थिए। यिनै देवी देवताहरू पछि इस्राएलीहरूको निम्ति चाहिँ पासो बनेका छन्। बाल र असेरालाई वास्तवमा प्रजननको देवता भनेर भनिन्छ। कनानीहरूले प्रजननको निम्ति भनेर यी देवताहरूका पूजाहरू गर्ने गर्दथे। यतिसम्म यो मूर्ति पूजालाई यतिसम्म घृणित मान्नुको एउटा कारण छ कनानीहरूको निम्ति चाहिँ। किन परमप्रभु परमेश्वरले कनानीहरूको देवी देवताहरूको सामुन्ने नझुक्नु भनेर भन्नुभयो? किनभने कनानीहरूले आफ्ना बच्चाहरूलाई यी देवी देवताहरूको अगाडि के भन्छ बलिदान गर्ने गर्दथे।
बालबालिकाहरूलाई बलिदान चढाउने गर्दथे। परमप्रभु परमेश्वरको सामुन्ने जीवन महत्त्वपूर्ण छ। जीवन उहाँले दिनुहुन्छ, जीवन उहाँले लिनुहुन्छ। परमप्रभु परमेश्वरलाई बाहेक अरू कसैलाई पनि जीवनको बारेमा आफ्नो निदो गर्ने, आफूले ठहराउने त्यो अनुमति छैन। यसै कारण पनि कनानीहरूको देवी देवताहरूलाई परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्थ्यो, किनकि यी देवी देवताहरूले बालबालिकाहरूको जीवनको भोग माग्ने गर्दथे। पदहरू 14 र 15, पदहरू 14 र 15 हेर्नुहोस् न। तब परमप्रभुको रिस इस्राएलको विरोधमा दन्कियो र उहाँले तिनीहरूलाई लुट्नेहरूको हातमा सुम्पिदिनु भयो, जसले तिनीहरूलाई लुटे। अनि उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूको हातमा बेचिदिनु भयो। यस्तो हुँदा तिनीहरू उपरान्त आफ्ना शत्रुहरूको सामु खडा हुन सकेनन्। पद 15मा परमप्रभुले भन्नुभए चाहिँ र परमप्रभुले तिनीहरूलाई कसम खानुभए चाहिँ जहाँ जहाँ तिनीहरू निस्केर जान्थे त्यहीँ त्यहीँ तिनीहरूको विरोधमा खराबी गर्नलाई परमप्रभुको हात उठ्थ्यो र तिनीहरू ठुलो आपतमा पर्दथे। यहाँनिर हामी परमप्रभु परमेश्वरको न्याय देख्छौँ। यो न्याय चाहिँ अन्य जातिहरूको विरुद्धमा गरिएको न्याय होइन। यो न्याय चाहिँ परमप्रभु परमेश्वरको आफ्नै मानिस इस्राएलको विरुद्धमा उहाँको न्याय उठेको छ। यो परमप्रभु परमेश्वरको न्याय हो। इस्राएलको पापले परमप्रभु परमेश्वरलाई रिस उठायो। इस्राएलको पापले जब परमप्रभु परमेश्वरलाई रिस उठायो, परमप्रभुको रिस इस्राएलको विरोधमा दन्कियो भनेर भनिएको छ। परमप्रभुको रिस इस्राएलको विरोधमा दन्कियो। परमप्रभुले इस्राएललाई दुईवटा शब्दहरू याद गर्नुहोस् न। लुट्नेहरू भनेर भनेको छ, त्यहाँ लुट्नेहरूको हातमा सुम्पिदिनु भयो। एउटा चाहिँ लुट्नेहरूको हातमा सुम्पिदिनु भयो, अनि अर्को चाहिँ बेचिदिनु भयो। सुम्पिदिनु भयो, बेचिदिनु भयो, यो दुईवटा शब्दहरू। न्यायकर्ताको पुस्तकमा बारम्बार परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई अन्य जातिको हातमा सुम्पिदिनुहुन्छ, अन्य जातिको हातमा बेची पठाइदिनुहुन्छ। अनि ती जातिहरूले इस्राएलीहरूलाई अधीनमा राख्छन् र तिनीहरूलाई सताउँछन्। जब जब इस्राएलीहरू सताइन्छन्, उनीहरूले परमप्रभु परमेश्वरलाई प्रश्न गर्छन्, पुकारा गर्छन्, तब परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई फेरि छुटकारा दिनको निम्ति न्यायकर्ता खडा गर्नुहुन्छ। बाइबल परमेश्वर, सर्वशक्तिमान परमेश्वरको उद्धारको इतिहासको कथा हो। बाइबलमा परमेश्वरको सार्वभौमिकताको कथा हामी भेट्दछौँ। बाइबलका यी प्रत्येक घटना र कथाहरूले परमप्रभु परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ र उहाँले नै सबै थोकलाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुराको प्रमाण पनि दिन्छ। किन, कसरी यी इस्राएलीहरू अन्य जातिहरूको हातमा सुम्पिनु पनि यो कसको काम हो? परमप्रभु परमेश्वरको काम हो। परमप्रभु परमेश्वरले नै यिनीहरूलाई अन्य जातिको हातमा सुम्पिदिनु भएको छ। आफ्नै पवित्र जाति भनिएको इस्राएल, आफैले बोलाउनु भएको जाति, यिनीहरूलाई अन्य जातिको हातमा चाहिँ परमप्रभु परमेश्वरले किन सुम्पिदिनुहुन्छ? किन अन्य जातिहरूको हातमा उहाँले सुम्पिदिनुहुन्छ? एकचोटि पद 15लाई ध्यान दिनुहोस् त। फेरि पद 15मा परमप्रभुले भन्नुभए चाहिँ र परमप्रभुले तिनीहरूलाई कसम खानुभए चाहिँ जहाँ जहाँ तिनीहरू निस्केर जान्थे त्यहीँ त्यहीँ तिनीहरूको विरोधमा खराबी गर्नलाई परमप्रभुको हात उठ्थ्यो र तिनीहरू आपतमा पर्थे। गएको हप्ता तपाईँलाई थाहा छ भने हामीले हेरिरहेका थियौँ कि इस्राएलका कुलहरूले बाँकी रहेका कनानीहरूलाई आफू शक्तिशाली भएपछि ती कनानीहरूलाई चाहिँ बेगारी काममा लाउँथे भनेर बारम्बार दोहोऱ्याइएको थियो नि, होइन? बेगारी काममा लाउँथे भनेर। तर अब यहाँ कथा अर्कै पाउँछौँ हामी। अब यहाँ इस्राएल शक्तिशाली छैन, तर कनानीहरूको हातमा परमप्रभु परमेश्वरले सुम्पिदिनु भएको छ। किन आफ्नै मानिसहरूलाई परमप्रभु परमेश्वरले सुम्पिदिनु भयो होला? पद 15 स्पष्ट छ। किनकि परमप्रभु परमेश्वरले यसको निम्ति पहिले नै कसम खानुभएको थियो। पहिले नै उहाँले भन्नुभएको थियो, यदि तिमीहरूले मेरो करार पुरा गरेनौ भने म तिमीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनेछु। पद 15 परमप्रभुले भन्नुभए चाहिँ परमप्रभुले तिनीहरूसित कसम खानुभए चाहिँ यो परमप्रभुको विश्वासयोग्यता हो। खासमा यदि परमप्रभु परमेश्वरले आफ्नै मानिस इस्राएलीहरू भए तापनि यदि अन्य जातिहरूको हातमा सुम्पिदिनु भएन भने परमप्रभु परमेश्वरको विश्वासयोग्यताको बारेमा प्रश्न उठ्छ। परमप्रभुले भन्न त भन्नुभयो, तर गर्नुहुन्न रहेछ त, होइन? उहाँ झुट ठहरिनुहुन्छ। फेरि उहाँ झुट
ठहरिनुहुन्छ। परमप्रभु परमेश्वरले पापलाई सजाय नदिई त्यतिकै छोड्नुहुन्न। उहाँले पापलाई ठिकसँग व्यवहार गर्नुहुन्छ, उचितसँग व्यवहार गर्नुहुन्छ। यदि परमप्रभु परमेश्वरले पापलाई ठिकसँग व्यवहार गर्नु भएन भने यो उहाँको शपथ, उहाँको करारको विरुद्धमा हुन्छ। यहोवा परमेश्वर जसले करार बाँध्नुभयो आफ्नो मानिसहरूसँग, उहाँ करार पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। र यहाँ पद 15 मा उहाँ आफ्नो करारप्रति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। परमप्रभु पवित्र हुनुभएकाले उहाँको गुण, उहाँको चरित्रले पापलाई गम्भीर रूपमा लिन्छ। उहाँले दण्ड नदिकन छोड्नुहुन्न। यो परमेश्वरको विश्वास योग्यता हो। व्यवस्था 32 अध्यायमा, व्यवस्था 32 अध्यायको पद 21 यसरी भन्दछ, जो ईश्वर होइन त्यसद्वारा तिनीहरूले मभित्र जलन पैदा गरिदिएका छन्। तिनीहरूले आफ्नो व्यर्थका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसैले म पनि उनीहरूद्वारा, ती जाति नै होइनन्, तिनीहरूभित्र जलन पैदा गर्नेछु। एउटा मूर्ख जातिद्वारा म तिनीहरूको रिस उठाउनेछु। सो परमप्रभु परमेश्वर, इस्रायलको परमेश्वर, पापलाई गम्भीर रूपमा लिनुहुने परमेश्वर हुनुहुन्छ। इस्रायलीहरूले पाप गर्दाखेरि त्यसले परमप्रभु परमेश्वरलाई जलन गराएको छ, रिस उठाएको छ, उहाँको रिस दन्किएको छ। यसै कारणले उहाँले पापलाई गम्भीर रूपमा व्यवहार गर्नुहुन्छ र उहाँले त्यसलाई दण्ड नदिकन छोड्नुहुन्न। अनि यी अन्य जातिहरूद्वारा इस्रायलीहरूलाई दण्ड दिनु चाहिँ परमप्रभु परमेश्वरले पापको लेखा लिइराख्नु भएको छ। अब हेर्दाखेरि त देखिन्छ कि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई किन खराब जातिहरूद्वारा दण्ड दिनुभयो त्यसो भएदेखि। तर परमप्रभु परमेश्वरले यी जातिहरूलाई पनि पहिले उनीहरूको खराबीको निम्ति दण्ड दिनुभएको छ र पछि पनि यी जातिहरूको खराबीलाई उहाँले त्यत्तिकै सहनुहुन्न। त्यसै गरिकन उहाँले आफ्ना मानिसहरूको खराबीलाई पनि उहाँले उचित न्याय गर्नुहुन्छ। यहाँसम्म इस्रायलको पाप र त्यस विरुद्ध परमेश्वरको न्याय मात्र देख्छौँ हामी। इस्रायलको पाप, परमप्रभु परमेश्वरको न्याय, त्यति मात्र छ। यो चाहिँ गुड न्युज होइन, यो असल समाचार होइन। यहाँसम्म हेर्दै गर्दाखेरि इस्रायलको इतिहासमा अब त्यसो भए सबै कुरा सिद्धियो अब, किनभने आशा छैन जस्तो देखिन्छ। तर होइन, तेस्रो कुरा पनि आजको पाठमा हामी यहाँ देख्दछौँ कि परमप्रभुको एउटा छुटकाराको ढाँचा उहाँले अगाडि राखिदिनु भएको छ। द प्याटर्न अफ लर्ड्स रिडेम्सन 16 देखि 23 पदमा हामी देख्छौँ परमप्रभुको छुटकाराको ढाँचा। परमप्रभुको छुटकाराको ढाँचा। परमप्रभुले न्यायकर्ता खडा गर्नुहुन्छ। परमप्रभुका न्यायकर्ताहरू आउँछन् र परमप्रभुका मानिसहरूलाई तिनीहरूले छुटकारा दिन्छन्। न्यायकर्ताहरू परमप्रभुको दयाको प्रमाणको रूपमा आउँदछन् र तिनीहरूले इस्रायलको निम्ति छुटकारा ल्याउँदछन्। पद 16 त्यसै भए तापनि परमप्रभुले न्यायकर्ताहरूलाई खडा गर्नुभयो जसले तिनीहरूलाई तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए। परमप्रभुको छुटकारा चाहिँ न्यायकर्ताहरूबाट आउनेछ। परमप्रभुको छुटकारा चाहिँ न्यायकर्ताहरूबाट आउनेछ। इस्रायलको विरुद्धमा परमप्रभुको रिस उठेको छ। पद 14 इस्रायलको विरुद्धमा परमप्रभुको हात उठेको छ। पद 15 पद 16 उहाँको रिस उठेको छ, उहाँको हात उठेको छ। तर अब उहाँको रिस र उहाँको हात दुवै उठ्नुको बावजुद पनि परमप्रभु परमेश्वरले आफ्ना न्यायकर्ताहरूलाई उठाउनु हुनेछ। यही हो उहाँको उद्धारको ढाँचा, उहाँको दयाको काम। उहाँले केवल न्यायमा आफ्ना मानिसहरूलाई छोड्नुहुन्न, तर उहाँले बारम्बार न्यायकर्ताहरू पठाउनुहुन्छ र आफ्ना मानिसहरूलाई उहाँले छुटकारा दिनुहुन्छ। यो छुटकाराको ढाँचा चाहिँ कस्तो छ? इस्रायलले पाप गर्छ, परमप्रभु परमेश्वर अन्य जातिहरूको हातमा उनीहरूलाई सुम्पिदिनुहुन्छ। यी मानिसहरू अन्य जातिहरूको हातमा सतावटमा पर्दाखेरि परमप्रभुलाई पुकारा गर्छन्, तब परमप्रभु परमेश्वरले एउटा न्यायकर्ता पठाउनुहुन्छ। त्यो न्यायकर्ताले जान्छन् र ती जातिबाट फेरि छुटकारा दिन्छन्। सो यही नै उद्धारको ढाँचा। पद 17 तर तिनीहरूले आफ्ना न्यायकर्ताहरूको कुरा पनि सुनेनन् र अरू देवताहरूको पछि लागेर वेश्याकर्म गरिरहे र तिनलाई दण्डवत गरे। तिनीहरूका पिता पुर्खाहरू परमप्रभुको आज्ञा पालन गर्दैनन्। तिनीहरूका पिता पुर्खाहरू परमप्रभुका आज्ञाहरू पालन गर्दै जुन बाटोमा हिँडेथे त्यस बाटोदेखि तिनीहरू भड्किए र तिनीहरूले उनीहरू जस्तो गरेनन्। इस्रायलीहरू लाल समुद्र तरेदेखि नै एउटा विद्रोही पुस्ताको उदाहरण उनीहरूले दिइरहेका छन्। उनीहरू मोसाको विरुद्धमा विद्रोही बने। उनीहरू
परमप्रभु परमेश्वरको वचनको विरुद्धमा विद्रोह गरिरहे उनीहरूले, परमप्रभु परमेश्वरको आवाजलाई उनीहरूले मतलब गरेनन्। इस्राएलीहरू यस्तो एउटा जाति हो जुन जातिले संसारका अरू सबै जातिहरूको प्रतिनिधित्व गर्दछ कि सबै मानिसहरू परमप्रभु परमेश्वरको वचन सुन्न इन्कार गर्ने र विद्रोह गर्ने विद्रोही मानिसहरू छन्। न्यायकर्ताहरूलाई परमप्रभुले खडा गर्नुभयो। न्यायकर्ताहरू को थिए? न्यायकर्ताहरू, यी न्यायकर्ताहरू अदालतमा न्याय गर्ने न्यायाधीशहरू थिएनन्। खास यो न्यायकर्ताहरू भनेको वास्तवमा भन्यो भने शासकहरू भनेको, रुलर्स, शासकहरू, यिनीहरू नेतृत्व गर्ने अगुवाहरू हुन् भन्ने बुझ्दा हुन्छ। न्यायकर्ता भनेका यी न्यायकर्ताहरू न्यायाधीशहरू होइनन् तर शासकहरू वा अधिकारीहरू, त्यति मात्र हो। तर यी शासकहरूले के गर्छन्? यिनीहरूले अदालतमा फैसला गर्दैनन्। न्यायकर्ताको अर्थ खासमा अगुवाहरू मात्र भन्ने हुन्छ। तर के यिनीहरूले छुटकारा दिने काम मात्र गर्दथे त? होइन। पद 17ले के बताउँदछ? पद 17ले तिनीहरूले आफ्ना न्यायकर्ताहरूको कुरा सुनेनन्। त्यसमा न्यायकर्ताहरूको काम के थियो? परमप्रभु परमेश्वरतर्फ यी मानिसहरूलाई औँल्याउनु थियो, डोर्याउनु थियो। तर यी मानिसहरू त कस्ता मानिस छन्? परमप्रभु परमेश्वरले नियुक्त गर्नुभएका, उठाउनुभएका यी अगुवाहरूको कुरा सुन्न नै यिनीहरू इन्कार गर्छन्। उनीहरूको यी न्यायकर्ताहरूको काम केवल शत्रुहरूबाट छुटकारा दिनु मात्र थिएन, तर परमप्रभुको परमेश्वरको करारलाई सम्झना गराउनु र मानिसहरूलाई, इस्राएलीहरूलाई व्यवस्थातर्फ डोर्याउनु थियो। तर परिणाम त्यस्तो भएन। इस्राएल तुरुन्तै बिर्सिहाल्छ। उसलाई बिर्सिने रोग छ। अघि हामीले कुरा गऱ्यौँ नि, होइन? बिर्सिने रोग छ। एउटा न्यायकर्तापछि अर्को न्यायकर्ता, एउटा जातिको सतावटपछि अर्को जातिको सतावट, फेरि केही वर्ष शान्ति हुन्छ, फेरि उनीहरू पुरानै चालचलनमा फर्किन्छन्। पापले यिनीहरूलाई अन्धो बनाएको छ। यिनीहरूको आँखाको पापको पट्टी हटाउन जरुरी छ। परमेश्वरले फेरि जातिहरूलाई उठाउनुहुन्छ अनि फेरि यिनीहरूलाई दण्ड दिनुहुन्छ। परमप्रभु परमेश्वरका इस्राएलीहरूले पुकारा गर्छन्। परमप्रभु परमेश्वरले न्यायकर्ता पठाउनुहुन्छ, छुटकारा दिनुहुन्छ। न्यायकर्ताले छुटकारा दिन्छन्। यी मानिसहरूले शान्ति पाउँछन्, तर तुरुन्तै बिर्सेर फेरि आफैलाई अन्य जातिका मूर्तिहरूतर्फ नै उनीहरू झुकाउँछन्। फेरि यही कुरा बारम्बार दोहोरिन्छ। पद 18मा हेर्नुहोस् न, पद 18। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरूलाई खडा गर्नुभयो तब परमप्रभुले ती न्यायकर्ताहरूको साथमा रहनुहुन्थ्यो र तिनीहरूको जीवनभरि तिनीहरूलाई तिनीहरूका शत्रुको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उहाँ पछुताउनुहुन्थ्यो। यहाँ न्यायकर्ताको बारेमा 3वटा कुरा कम्तीमा बताएको छ, 3वटा सत्यताहरू। पहिलो, न्यायकर्ताहरूलाई परमप्रभुले खडा गर्नुभयो। हेर्नुहोस् त यो वाक्यांश, परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरूलाई खडा गर्नुभयो। माथि पद 16मा पनि त्यही उल्लेख गरिएको छ। सो न्यायकर्ताहरू परमप्रभुले खडा गर्नुभएका अगुवाहरू थिए, पहिलो सत्यता। दोस्रो, न्यायकर्तासँगै परमप्रभुको उपस्थिति र अधिकार पनि आउँथ्यो। सो त्यहाँ न्यायकर्ता खडा हुनु भनेको त्यहाँ परमप्रभुको उपस्थिति र उहाँको शक्ति पनि त्यो सँगै रहन्थ्यो। यो वाक्यांश याद गर्नुहोस् न। परमप्रभु ती न्यायकर्ताहरूको साथमा हुनुहुन्थ्यो। पछि न्यायकर्ताको पुस्तकमा चाहिँ यसो भनिएको छ कि कतिवटा न्यायकर्ताहरूकोमा परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो भनेर भनिएको छ र परमप्रभुका आत्माले तिनीलाई छोड्नुभयो भनेर भनिएको छ। सो न्यायकर्ता हुनु भनेको परमप्रभु परमेश्वरको उपस्थिति र उहाँको शक्तिसँगै आउनु थियो। दोस्रो सत्यता। तेस्रो सत्यता, परमप्रभु आफै नै छुटकाराको कारण हुनुहुन्छ। किनभने परमप्रभु परमेश्वर प्रत्येक न्यायकर्तामा हुनुहुन्थ्यो र उहाँले नै विजय दिनुहुन्थ्यो। यो विजय, यो छुटकाराको कारण र मध्यस्थता दुवै परमप्रभु परमेश्वर हुनुहुन्छ। न्यायकर्ताहरू त केवल मानवीय एजेन्टहरू मात्र हुन्। एजेन्ट के भन्नु त्यसलाई? मानवीय सामग्रीहरू मात्र हुन् तिनीहरू। सो उनीहरू आफैद्वारा चाहिँ छुटकारा आएको होइन। यो 3वटा सत्यताहरू देख्छ हामी। परमप्रभुले खडा गर्नुभयो, परमप्रभुको उपस्थिति र शक्ति प्रत्येक न्यायकर्तासँगै आउँदथ्यो र परमप्रभु परमेश्वरले नै यो साँचो छुटकारा र उद्धार उहाँले दिनुहुन्थ्यो। किन परमप्रभुले न्यायकर्ता खडा गर्नुभयो? पद 18ले त्यसको जवाब दिन्छ। पद 18ले नै
किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उहाँ पछुताउनु भयो। अब यो पछुताउनु भन्ने शब्दले त कता कता त्यो के भन्छ गल्ती महसुस गरेको हो कि भन्ने अर्थ लाग्छ, तर त्यो होइन। यहाँ पछुताउने भन्ने शब्द प्रयोग गरिएको छ, तर यसको वास्तविक शब्द यो शब्दको अर्थ भनेको चाहिँ उहाँ दया र करुणाले भरिनुभयो भन्ने हुन्छ। उहाँ दया र करुणाले भरिनुभयो। इस्राएलीहरूलाई मिश्रको दासत्वको सुस्केराबाट छुटकारा दिने बेलामा पनि परमप्रभु परमेश्वर यसरी नै दया र करुणाले भरिनु भएको थियो। तपाईँलाई याद छ भने प्रस्थानको पुस्तकमा जब मिश्र देशको दासत्वमा इस्राएलीहरूले परमप्रभु परमेश्वरमा पुकारा गरे, तब परमप्रभु परमेश्वर दयाले भरिनु भयो र उहाँले भन्नुभयो, मैले उनीहरूको ऐया र अत्था सुनेको छु, अनि अब्राहम, इसाक र याकुबसँग बाँधेको आफ्नो बाचा मलाई सम्झना भएको छ। यसै कारण जा र गएर इस्राएलीहरूलाई मिश्रको राजा फारोबाट छुटकारा दिएर मैले देखाउने देशमा लिएर गइजा। मूसालाई परमप्रभु परमेश्वरले यो कुरा अघि नै भन्नुभएको थियो। सो यो पछुताउनु भनेको यो पछुताउनु होइन, वास्तवमा दयाले भरिनु, करुणाले भरिनु। सो परमप्रभु परमेश्वर आफ्ना मानिसहरूको आवाज, तिनीहरूको पीडा सुन्दाखेरि उहाँ करुणाले भरिनुभयो र तिनीहरूलाई छुटकारा दिनको निम्ति उहाँले आफ्ना न्यायकर्ताहरू उहाँले खडा गर्नुभयो, उहाँले आफ्नो बाचा सम्झिनुभयो। पद 19 अनि जब ती न्यायकर्ता मर्थे तब यस्तो हुन्थ्यो, तिनीहरू पछि हट्थे, अर्थात् इस्राएलीहरू पछि हट्थे र अरू देवताहरूको पूजा गर्थे। तिनलाई दण्डवत गर्नलाई तिनको पछि लाग्दै आफ्ना पुर्खाहरूलाई भन्दा बढी भ्रष्ट पार्थे। तिनीहरूले आफ्ना कुकर्म छोडेनन्, न त आफ्नो हट्टी चाल्नै छोड्यो। एउटा कुरा यहाँ पद 19 याद गरौँ हामी, प्रत्येक एक न्यायकर्तापछि अर्को न्यायकर्तामा उनीहरूले अझ पाठ सिक्नुपर्नेमा, तर तिनीहरूको भ्रष्टता चाहिँ अझ बढ्दै गयो भनेर भनिएको छ। इस्राएलको पाप र विद्रोहको चक्र न्यायकर्ताको जीवन चक्रसँगै जोडिन्छ, एउटा न्यायकर्तापछि अर्को न्यायकर्ता। तर इस्राएलीहरूको पाप चाहिँ एउटा न्यायकर्तापछि अर्को न्यायकर्तामा अझ झन् भ्रष्ट हुँदै गएको छ। तिनीहरूले अझ बढी भ्रष्ट पार्थे, कुकर्म गर्न तिनीहरूले छोडेनन्, आफ्नो हठी चाल्नै न त तिनीहरूले छोडे। यो पदले यो स्पष्ट पार्दछ कि इस्राएलीहरू झन् पछि झन् भ्रष्ट हुँदै गए, झन् पछि झन् खराब हुँदै गए। हामीलाई लाग्छ पाठ सिक्नुपर्ने होइन र हो, हामीलाई लाग्छ पाठ सिक्नुपर्ने हो, तर त्यस्तो हुँदैन रहेछ। त्यही भएर पापको गम्भीर्यता वा त्यसको त्यो अध्यारोपना भनेको यही हो। पापले एकपछि अर्को कुराको निम्ति त्यति नै धेरै मोहित गर्दै लैजान्छ। हामीलाई लाग्छ कि एउटा पापमा ठेस खाँदाखेरि त्यो पापले अब त पाठ सिक्यो होला र फर्किन्छ होला जस्तो लाग्छ, तर त्यस्तो नहुँदो रहेछ। इस्राएलीहरूकै जीवनमा हेर्दै गर्दाखेरि पाप यति गम्भीर हुन्छ, यति अध्यारो हुन्छ, यति घातक हुन्छ कि त्यसले हामीलाई एउटा पछि अझ झन् खराबी र झन् दुष्टतातर्फ चाहिँ लगिरहेको हुन्छ। यो कहिलेसम्म हुन्छ? इस्राएलको जीवनमा इस्राएलका कुलहरूमध्येको एउटा कुल बेन्यामिनको कुल जब कनानीहरू झैँ आफैलाई कनानीहरू सरह त्यो बराबर बनाउँदैनन् नि, तबसम्म इस्राएलीहरूको यो पाप त्यसरी नै बढ्दै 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 जान्छ। एक दिन एउटा कुल चाहिँ कनानीहरू नै बन्छन्, कनानीहरूमा परिणत हुन्छन् तिनीहरू। पछि हामी 19 अध्यायमा हेरौँला, न्यायकर्ताको 19 अध्यायमा। प्रियहरू, पापको काम यही हो। पापले भ्रष्टतातर्फ लैजान्छ, अन्धकारतर्फ लैजान्छ, अन्ध बनाइदिन्छ, परमेश्वरको कामलाई बिर्साइदिन्छ, हठी चालतर्फ नै लैजान्छ। मानवीय दृष्टिकोणबाट हेर्दाखेरि लाग्छ ओ ठेस लाग्दाखेरि पाठ सिक्नुपर्ने, तर पाठ नसिकिँदो रहेछ। 20 देखि 23 पदमा परमप्रभु परमेश्वरले ती बाँकी रहेका जातिहरूलाई नहटाउने प्रतिज्ञा फेरि दोहोऱ्याइएको छ। अन्तिम पदहरू फेरि पहिलेका कुराहरू दोहोरिएको जस्तो देखिन्छ। सो के दोहोरिएको छ यो 20 देखि 23 पदमा? परमप्रभुको रिस इस्राएलको विरुद्धमा दन्कियो। पद 20, इस्राएलले परमप्रभुसँगको करार भङ्ग गर्यो। पद 20 मा। पद 21, योसुको मृत्यु भयो। पद 22, इस्राएलीहरूको माझमा कनानी जातिहरूले निरन्तर त्यहाँ अब रहि नै रहनेछन्। सो यस अघि 2 अध्यायमा लगभग जे कुरा गरिएको छ अगाडिबाटै त्यही कुरा नै बारम्बार फेरि यहाँ दोहोऱ्याइएको छ। पद 22 मा एकचोटि हेर्नुहोस् त। पद 22 अनुसार, पद 22 मा
यस हेतुले कि उनीहरू आफ्ना पिता पुर्खाहरू झैँ परमप्रभुको मार्ग पक्रेर त्यसमा हिँड्छन् कि हिँड्दैनन् भनी तिनीहरूद्वारा म इस्राएलीलाई जाँच गरेर हेरौँ। सो परमप्रभु परमेश्वरले यी जातिलाई त्यहाँ छोड्नुको कारण चाहिँ यी इस्राएलीहरूको जाँचको निम्ति भनेर छोडिएको थियो। परमप्रभु परमेश्वरले यी मानिसहरूलाई आफ्ना मानिस भन्नुहुन्न, इस्राएल पनि भन्नुहुन्न, तर यी मानिसहरू भन्नुहुन्छ। यी इस्राएलीहरू तिनै पिता पुर्खाका सन्तानहरू होइनन् जसलाई परमप्रभु परमेश्वरले यसो भन्नुभएको थियो मिश्रमा हुँदाखेरि कि इस्राएल मेरो जेठो छोरा हो। परमप्रभु परमेश्वरले भन्नुहुन्छ यी मानिसहरू, उहाँले आफ्नो र यी मानिसहरू बिचको करारको सम्बन्धलाई पनि इन्कार गर्नुभएको छ। प्रियहरू, परमेश्वरको न्याय हुनुको बावजुद, परमेश्वरले पापलाई कठोर रूपमा व्यवहार गर्नुको बावजुद पनि परमप्रभु परमेश्वरले आफ्नो दया यसैमा प्रकट गर्नुभएको छ कि उहाँले उहाँसँगको करार भङ्ग गर्ने मानिसहरूको निम्ति पनि बारम्बार आफ्ना न्यायकर्ताहरू पठाउनु भयो। उहाँले आफ्ना मानिसहरूको सुस्केरा सुन्नुभयो। तपाईँ आफ्नो पाप स्वीकार गर्नुहुन्छ भने र सुस्केरा हालेर परमप्रभु परमेश्वरसँग बिन्ती गर्नुहुन्छ भने उहाँले तपाईँको सुस्केरा सुन्नुहुन्छ र तपाईँको पाप क्षमा गर्नुहुन्छ। यसैको निम्ति उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू पठाउनु भएको छ। पावलले यसो भन्छन्, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा भक्तिहीन मानिसहरूका निम्ति, किनभने धर्मी मानिसका निम्ति मुस्किलले मर्ने कोही आँट गर्ला, असल मानिसको निम्ति सायदै कसैले मर्ने आँट गर्ला। तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदै ख्रीष्ट हाम्रा निम्ति ठिक समयमा मर्नुभयो। सो तपाईँ र म विद्रोही र पापी हुँदाखेरि ख्रीष्ट तपाईँको र मेरो निम्ति परमेश्वरको दया स्वरूप कल्वरीको क्रुसमा मर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ।